जुनपट्टि पानी नपस्नु पर्ने त्यहीपट्टि पानी पसेछ। हेर्नुहोस् न साथीभाइ, ला भित्र पानी छिरेछ नि हौ साथीभाइ, ड्याम्मै हाल्नै भएछ। यहाँ चाहिँ हिजो मैले फ्लोरिङ गरेको, यहीँ चाहिँ खासमा पानी नपस्नु पर्ने हो, फ्लोरिङ टालेको थिएँ, यहीँ चाहिँ पसेछ। यो चाहिँ कसरी पस्यो भनेदेखिलाई नि साथीभाइ, यहाँ माथि चेपबाट गएछ हो। अनि तपाईँहरूको पनि यसरी यो जुन चाहिँ रेन गार्ड चाहिँ यसरी उक्किएको छ भने चाहिँ टालिहाल्नु पर्ने रहेछ साथीभाइ। यो उक्किएकोबाट छिरेर चाहिँ भित्र जाँदो रहेछ नि त हो। मैले चाहिँ अस्ति त्यो डबल टेप चाहिँ किनिरहेको थिएँ हो, यहीँ टाल्नुको लागि खासमा चाहिँ। यहाँ पनि त त्यस्तै छ हो, यहाँ म किनिरहेको थिएँ, टाल्नु मात्रै नभ्याएर चाहिँ नटालेको। आज पानी पसिहालेछ हो, भरे चाहिँ टाल्ने बेला अब तपाईँहरूले पनि बनाइहाल्नुहोस् है साथीभाइ, यो उक्किएको छ भने चाहिँ।